Halo, sewane daksa gua nisa nisa marai awaksi. Rahayu udah unka bangsang. Udah bisa segera aku menyanyi rahayu kubi poling charma. Poling charma kina ay wanda aza niru nana anik denaku. Dhan rupne. Udah program gondok hako rasa tesei lego. Udah mumpun ayu kubi kubi nana denale kehi. पनि सहौ भनेर आज हेर्नु होला तपाईँले आज दिनभरिको मेरो च्यानलमा के कस्तो धान रोपाइ हुन्छ तर पानी पनि पुरा परिरहेको छ यो पानीले आज के गर्ने हो कस्तो गर्ने हो बुझ्न सकेको छैन कम्तीमा त पानी परे त ठिकै छ तर पुरा मुसुलधारो परिरहेको छ र पनि आज दिनभरि अब रोप्नु त रोप्नै पर्ने होला हेर्नुहोस् तपाईँलाई आज दिनभरिको मेरो यो नयाँ ब्लग अनि मेरो यो पारोहाङ च्यानलमा तपाईँहरू यो आज दिनभरिको प्रोग्रामलाई हेर्नुहोला र अब यहाँनिर आइपुगेँ यो किचनको यो चुल्हामा आगो बल्दैछ आज यो आगोमा चाहिँ यहाँनिर चाहिँ आज खाना बनाउनु पर्ने सब्जी बनाउनु पर्ने यो चुल्हामा है आज धान रोप्नेहरूलाई चाहिँ धान रोप्नेहरूको लागि चाहिँ यहाँनिर यो चुल्हामा आगो बनाउनु पर्ने हामीले बुझेर घरमा छोडिराखेको आराम गर्नु भनेर घरमा छोडिराखेको सेतो कुखुरा चाहिँ पठाइदिएको थियो लोप लागेर आइहालेछ यस्तो चुल्हा छ यो एकदम अर्ग्यानिक चुल्हा भन्छ यसलाई चाहिँ एकदमै अर्ग्यानिक यसमा चाहिँ अब यहाँनिर चियाहरू नानाले बनाउनुहुन्छ मको चाहिँ हेङमामा त होइन मको न अब यो कटिङ हुँदैछ यो फोरफार चाहिँ हुँदैछ अब फोरफार यहाँनिर आइत भाइले गर्दैछ यो चाहिँ आजको बाउसेहरूको भन्छ चिकन चिकन यहाँ चिकन आजको बाउसी अनि रोपाहरूलाई आमामामा यो के हो यो यो त के हो काठे के हो रातो रातो हामी चिन्न सक्दैन कि यो तरिकाको छ यहाँ मेन आजको अब मेन सेफ आजको राख्छ मान्छेहरू राम्रो खाना खाना पनि साह्रै राम्रो बनाउँछ मैले सुनेको सुनेको छु आज कस्तो हुन्छ राई माइलाले कहिले गाउँ छोड्दैन छोडेको पनि छैन यहाँनिर अहिलेसम्म माथि अब कुक गरेर चाहिँ म आएको अहिले अहिले मैले छुट्टी पाएँ कुकदेखि पनि सेफले छुट्टी नदिएर बल्ल ड्युटी खत्तम गरेर आएको म रोपारहरू डेन्जर यहाँनिर छ गोरु जोताइ हुँदैछ म चाहिँ घुम ओरेर यसरी आउँदैछु घुम ओरेको बिउ त दामी रहेछ खै म त यहाँनिर ए आज यसरी घुम ओरेर गर्दैछु सर आज यहाँनिर धान रोपाइ गर्नुपर्ने र म यहाँनिर आइपुगेको छु घुम ओरेर तपाईँले हेर्नु होला आज दिनभरिको मेरो पारोहाङ च्यानलमा तपाईँलाई आज दिनभरिको यो रोपाइको प्रोग्राम कस्तो हुन्छ तपाईँहरूले यसरी हेर्नु घुम ओरेर चाहिँ आइपुगेको छु अब रोप्नुपर्छ अब उपन्त रोपाइ कसरी गरेको छ हेर्नु होला बाउसेहरू यहाँनिर धमाधम कतिले छेउरी लाउँदैछ भने कतिले यहाँनिर कोदाली चलाउँदैछ कतिले यहाँनिर गोरुलाई लिएर अघि बढ्दैछ बाउसेहरू कटिरहेको छ हेर्नुहोस् तपाईँहरूले एकदम यो चाहिँ आलु लगायो आलु त चाहिँ बाउसेहरूको पिङ्क कलरमा उहाँहरू हुनुहुन्छ दुई भाइ एकदम मस्तानहरू यहाँनिर छेउरी लगाएको नाम दाजु हुनुहुन्छ एकदम खडाइजोड छ लु यो चाहिँ आलु यो चाहिँ फेउरी यसले चाहिँ फिटिन्छ हिलो मजाले माटो फिटेपछि यहाँनिर चाहिँ धान रोप्नुपर्छ पानी बेसी भएछ पानी परेको के गर्नु यो चाहिँ तपाईँको परेङटारमा चाहिँ धान रोपाइ आज नाना भेनाको धान रोपाइ परेङटारमा अहिले चाहिँ दिन पनि राम्रो भयो अन्तिम रोपाइ हुँदैछ सक्नु आँट्दैछ है आज यसरी रोपिन्छ यो चाहिँ कोदो होइन यो चाहिँ धान रोपेको हो धान रोपाइ यसरी चल्छ धान रोपाइ यसरी कति रमाइलो धान रोपाइ चाहिँ यसरी हुन्छ है असार अनि साउनको महिनामा रोपिन्छ धान भनेको चाहिँ
अरू बेला रोपिँदैन कति राम्रो। अब यो धान फलेपछि हामी सबैले एक मुठी भए पनि हामी दिनेछौँ, नसुर्ताउनुहोस् तपाईँहरू। हेर्नुहोला पारुहाङ च्यानललाई तपाईँहरूले, यसरी रोपिन्छ हाम्रो बडा गोरुहरू जोताइ यसरी हुँदैछ। तल तलतिर आली लगाए, खेउरी लगाए, यसरी हिलो पनि मिलाउनु पर्छ अरे, कता बेसी कति कता हल्का बेसी हुँदैन अरे। नानाले रोक्नु भएको देखिनँ त मैले, सबै